Everyone, it's me, your boy Kripesh Khadiora from pointzero. So आज चाहिँ हामी सिंगल चाइल्ड स्क्रोल भ्यू हेर्न गइरहेको छौँ अनि सो आज चाहिँ मङ्सिर 1 गते। सो आज चाहिँ पोखरामा एउटा नराम्रो एक्सिडेन्ट भएको छ। सो त्यसको लागि चाहिँ एकदमै हामी सबैजना स्याड छौँ। सो भिडियो चाहिँ अब भिडियो सुरु गर्न अगाडि चाहिँ हामी त्यो कुरालाई थोरै मनमा राखेर हैन भिडियो स्टार्ट गरौँ। ओके, सो आज तपाईँले नयाँ लाइफ पाइरहनु भएको छ। सो तपाईँले नयाँ स्किल सिक्ने टाइम पाइरहनु भएको छ। सो त्यही भएर आज हामी एउटा नयाँ टपिकमा कुरा गर्नेछौँ। सो आजको टपिक चाहिँ सिंगल चाइल्ड स्क्रोल भ्यू छ, जहाँ चाहिँ हामी सिंगल चाइल्ड स्क्रोल भ्यू कसरी बनाउने, होरिजोन्टल भर्टिकल के हो भन्ने कुरा हेर्न गइरहेको छौँ। सो त्यसको लागि चाहिँ हामी सधैँ गरिने काम के एउटा डाटा फाइल बनाऊँ। ओके, सिंगल चाइल्ड स्क्रोल भ्यू है राखौँ। स्टेटलेस अब स्क्रोल भ्यू मात्र लेखिदिन्छ है त म। ओके, प्लेस होल्डरलाई हटाइदिउँ, स्क्याफोल्ड राखौँ है त। अनि के गरौँ, यसलाई कपी गरौँ, नेमलाई अलग गरेर पेस्ट गरौँ अनि इम्पोर्ट गरौँ। ओके, यति गरिसकेपछि हामी यो फाइलभित्र जान्छौँ है त। एउटा एप बार क्रिएट गरौँ, एप बार। ओके, एप बार एन्ड एप बार पछि एउटा बडी क्रिएट गरौँ जसको सेन्टर, ओके सेन्टर नलेखिनु भयो, एउटा कोलम बनाऊँ, कोलमभित्र। ओके, अब चाहिँ हामी प्रब्लम प्लस प्रब्लमको सोल्युसन हेर्दै जान्छौँ नि त। एउटा कोलम बनाऊँ, चिल्ड्रेन्स बनाऊँ अनि कन्टेनर बनाऊँ। यसको कलर राखौँ, कलर्स डट रेड राख्दै राखौँ, हाइट दिउँ 200। ओके, विड्थ नदिउँ है त। यसो एउटा हाइट अझै धेरै दिउँ यसलाई 500 दिइराखौँ। ओके, अनि यस्तै गरेर अर्को एउटा कन्टेनर बनाऊँ, यसको ओरेन्ज दिउँ कलर। ओके, अर्को एउटा दिइराखौँ, बनाइराखौँ है त, ग्रिन। ओके, सो हेर्नु त मैले यहाँ एउटा रेड कलरको कन्टेनर छ अनि ओरेन्ज छ। अब योभन्दा तल के आयो, फ्लेक्स इरर आयो किनकि ओभरफ्लो भयो नि त। सो यसलाई कभर गर्न पनि हामी सिंगल चाइल्ड स्क्रोल युज गर्छौँ। अनि अब यसलाई स्क्रोल गर्नु पऱ्यो, क्लिक गरेर स्क्रोल त भइरहेको छैन। सो यसको लागि चाहिँ हामी के गर्छौँ, कोलमलाई चाहिँ सिंगल चाइल्ड स्क्रोल भ्यू लिएर ऱ्याप गर्छौँ। ओके, हेर्नु त ऱ्याप गर्ने बित्तिकै के भयो, यो यहाँको इरर आइरहेको थियो नि, फ्लेक्स इरर, त्यो गयो है। सो अब चाहिँ हामीले हेर्नु त यसलाई के गर्नु मिल्छ, स्क्रोल गर्नु मिल्छ। नाइस है, खतरा देखेँ। अब यसको प्रपर्टिजहरू हेरौँ है त। सो तपाईँले यसरी ओभर गर्नुभयो भने देखिहाल्नुहुन्छ यसको प्रपर्टिजहरू। सो हामी चाहिँ एक दुईवटा कुराहरू हेर्छौँ है, जस्तो कि प्याडिङभित्र डट अलमा राखेर 20 राख्यो भने यो चारैतिर यता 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 बटम सबैतिर के हुन्छ, प्याडिङ आउँछ है। हेर्नु त प्याडिङ आयो नि, प्याडिङको मिनिङ यो हो। एन्ड अर्को भनेको हामीसँग छ, अर्को के छ हेरौँ है त। हामीसँग अर्को कुरा गर्नुको लागि ओके रिभर्सको कुरा गरौँ ल, फिजिक्सको कुरा गरौँ है त। ओके, फिजिक्सको कुरा गरौँ, नेभर स्क्रोलेबल फिजिक्स। ओके, यो चाहिँ हामी कहिले युज गर्छौँ भने जब चाहिँ तपाईँको यो सिंगल चाइल्ड स्क्रोल भ्यूलाई चाहिँ जस्तै कि यो अघि आएको पिक्सल इरर थियो नि, त्यो इरर हटाउन मात्रै युज गर्छौँ। त्यतिखेर चाहिँ हामी नेभर स्क्रोलेबल फिजिक्स राख्छौँ है, जसले गर्दाखेरि चाहिँ यो स्क्रोल हुँदैन नि त, तलमाथि काहीँ नि स्क्रोल हुँदैन है त। यसलाई कमेन्ट गर्नुभयो भने बल्ल यो के हुन्छ, बल्ल स्क्रोल हुन्छ। यो नेभर स्क्रोलेबल फिजिक्स राख्नु भने चाहिँ स्क्रोल हुँदैन है त। सो यो भयो। अर्को हामीसँग छ रिभर्स भन्ने छ। अब रिभर्समा ट्रु गरिदियो भने के हुन्छ हेरौँ, ट्रु गरिदियो भने ओके, कतिवटा एप जस्तो कि ट्विटरहरू हेर्नु भएको छ अथवा अरू एप हेर्नु भएको छ भने के हुन्छ भने तिनीहरूको फर्स्टवाला पेज हुन्छ जुन चाहिँ डिफल्ट चाहिँ तलबाट सुरु हुन्छ। जस्तै कि यहाँ अहिले मैले ट्रु राखिदिँदा चाहिँ स्क्रिन केबाट सुरु हो, ग्रिनबाट सुरु भयो है, होइन त ग्रिनबाट सुरु भयो। मैले फल्स राखिदिन्छु,
अब चाहिँ माथिबाट सुरु हुन्छ होइन है त ओके हेर्नु त माथिबाट सुरु भयो फेरि ट्रु राख्दिउँ तल्लो गएर सुरु हुन्छ है भनेको कुरा त बुझिहाल्नु भयो ठ्याक्कै रिभर्स गरिदिन्छ यसले है ओके हामी ट्रु पनि राखिराखौँ फल्स राखौँ है त डिफल्ट फल्स हुन्छ फल्सै राखिराखौँ ओके सो अब अर्को हामीसँग यसको खासै धेरै प्रपर्टिजहरू त छैन अर्को छ हामीसँग स्क्रल डिरेक्सन भन्ने छ यसले चाहिँ के गर्छ भने एक्सिस डट अब अहिले चाहिँ हाम्रो भर्टिकल स्क्रलमा छ होइन यसरी भर्टिकल छ भने चाहिँ अब हामीले होरिजेन्टल यसरी स्लाइड बनाउनु पऱ्यो भने पनि अहिले त कोलम छ तपाईँले रो बनाएर यसरी काम गरेर पनि सक्नुहुन्छ है होरिजेन्टली सो होरिजेन्टल यसरी राख्नुभयो भने पनि सक्नुहुन्छ त अहिले अब हेर्नु हाम्रो भर्टिकलमा छ यहाँ कोलम छ तर होरिजेन्टल राख्दाखेरि चाहिँ केही नै आएन नि किनकि हाम्रो भर्टिकल डिरेक्सन छ नि त ओके सो यही नै हो हाम्रो के अरे सिङ्गल चाइल्ड स्क्रोल भ्यूको प्रपर्टिज एकदमै बेसिक कुरा छ है यो एकदम बुझ्नुपर्नेवाला छ अलिकति इम्पोर्टेन्ट छ सो सिङ्गल चाइल्ड स्क्रोल भ्यू छ हामीसँग त्यसपछि हामीसँग कस्टम सिल्भर स्क्रोल भ्यू छ होइन अब हामी सिल्भरतिर गयौँ भने चाहिँ अलिकति एडभान्स स्क्रोल भ्यूको लागि हामीले हाम्रो जस्तो भन्यो त्यस्तै खाले बनाउन मिल्छ है अनि अब अलि पछि हामी हेर्दै गएपछि हामी कन्ट्रोलरहरू कसरी राख्ने भनेर सिक्छौँ होइन यहाँ अब कन्ट्रोलरहरू राख्न मिल्छ कन्ट्रोलरहरू भने के हो होइन यो चाहिँ अब तपाईँले हामी स्टेट जब हेर्छौँ ब्लग हेर्छौँ हामी यो युट्युबमा चाहिँ ब्लग हेर्छौँ सो अहिले चाहिँ हामी बेसिक युआईको कन्सेप्ट मात्रै हेरिरहेको छौँ भने अलि पछि हामी ब्लगतिर जान्छौँ सो त्यतिखेर गएर चाहिँ हामी कन्ट्रोलरले कसरी काम गर्छ कसरी कन्ट्रोलर राख्ने होइन जस्तो कि यस्तो तल आउँदाखेरि अब जस्तो तपाईँ यसरी तल आउनु भने लास्टमा आइसकेपछि कसरी आफै लोड हुने होइन स्क्रिन तलको स्क्रिन आफै लोड कसरी हुने सो हामी अझै धेरै अगाडि जानु नै बाँकी छ है सो अहिले चाहिँ हामी एकदम बेसिक मात्रै हेरिरहेको छौँ सो त्यही हो आजको लागि छोटो मिठो भिडियो थ्याङ्क्स फर वाचिङ गाइज सी यू नेक्स्ट भिडियो